नमस्ते सबैजनालाई तपाईँहरूलाई म फेरि आज पनि फेरि उपस्थित भइसकेको छु म तपाईँहरूलाई आज चाहिँ सुशीको रोल नुरी बिना तपाईँको यो चाहिँ नुरी बिना कसरी बनाउने यो राइस पेपर हो डबल डेन्सो हुन्छ यो राइस पेपर हो यसबाट चाहिँ तपाईँको यो चाहिँ राइस पेपर हो गोलो टाइपको हुन्छ तपाईँले देख्न सक्नुहुन्छ यसबाट चाहिँ तपाईँको सुशीको रोल बनाउने हो तपाईँको यो चाहिँ एकदम ड्राई हो यसलाई चाहिँ तपाईँले तातो पानीमा होइन चिसो पानीमा के तपाईँको 10-15 सेकेन्ड भिजाएर यसो डुबाउनु सबै डुबाएपछि तपाईँले फेरि ड्राई गरेर हल्का ड्राई गरेर तपाईँले रोल बनाउनु सक्नुहुन्छ अब हामीले बनाउनु गएको भनेको तपाईँको हामीलाई चाहिन्छ राइस पेपर हामीसँग छ अभोकाडो पाकेको अभोकाडो तपाईँले देख्न सक्नुहुन्छ हामीलाई चाहिन्छ पुदिना यो मिन्ट हो र हामीलाई चाहिन्छ सलाद नर्मल सलाद हो तपाईँहरू जस्तो सलाद तपाईँहरूसँग उपलब्ध छ त्यस्तै त्यही अनुसारको तपाईँहरूले गराउन सक्नुहुन्छ अब म त तपाईँलाई यसलाई चाहिँ एकछिन पानीमा भिजाउँछु 15 सेकेन्डको लागि तपाईँलाई यो चाहिँ मैले पानीमा भिजाएँ तपाईँले देख्न सक्नुहुन्छ 15 सेकेन्डको लागि मैले पानीमा भिजाएँ यसलाई यसरी राख्नुहोस् यो चाहिँ चारैतिर पानी लागेको हुनुपर्छ हल्का अब यो चाहिँ तपाईँले तपाईँसँग पेपर उपलब्ध छ भने तपाईँले पेपरले हल्का त्यो नन स्टिकवाला पेपरले चाहिँ तपाईँले हल्का पुसिदिनु सक्नुहुन्छ किनभने तपाईँको यो पुस्यो भने चाहिँ तपाईँको रोल एकदम टाइट हुन्छ है त्यही भएर चाहिँ हामीले हल्का पुसेको पानी नभएको राम्रो त्यसपछि तपाईँको हामीले यसलाई दिन्छौँ सलाद यसको माथि पेपर राइस पेपरको माथि सलाद राख्छ चारैतिर लाग्ने तरिकाले तपाईँको यो सलाद राख्दाखेरि चाहिँ यो डन्डीहरू चाहिँ यो अलिकति हार्ड हुन्छ नि त्यो हार्ड चाहिँ भाँचिदिनु होला किनकि यसले चाहिँ तपाईँको यो राइस पेपर चाहिँ फुटाल्ने सम्भावना हुन्छ त्यसैले हामीले यसो भाँच्नुपर्छ है अनि त्यसपछि यो राखेपछि तपाईँलाई चाहिन्छ एउटा चारपाटे परेको एउटा तपाईँको यो टेक अवे बक्सहरूमा तपाईँले राख्न सक्नुहुन्छ एउटा मिडियम खालको टेक अवे बक्स तपाईँलाई अब बिग लिनुहुन्छ मिडियम लिनुहुन्छ तपाईँलाई कत्रो साइज छ त्यो साइज अनुसार तपाईँले लिनुहुन्छ मैले यत्रो लिएको छु एउटा त्यसपछि तपाईँलाई चाहिन्छ 80 ग्राम जति राइस तपाईँ धेरै लिन सक्नुहुन्छ धेरै लिए नि हुन्छ तपाईँलाई अब उसलाई घरमा बनाउने हो भने थोरै लिन लिँदा नि हुन्छ तपाईँको यो चारैतिर लागोस् क्या तपाईँले देख्न सक्नुहुन्छ यसलाई यसरी भिजाउनुहोस् बेसै प्रेस नगर्नु होला है तपाईँको बेसै प्रेस गर्यो भने तपाईँको नौ मिठो हुन्छ त्यही भएर तपाईँले यसलाई ल हेर्नुहोस् अलरेडी चारपाटे सेटमा आइसक्यो तपाईँको यो गरेपछि सजिलो भयो क्या यसलाई यसको माथि राखिदिनुहोस् केही गर्नु परेन त्यसपछि तपाईँले चाहिन्छ मिन्ट पुदिना पुदिनालाई सिँगै नराख्नु होला सानो पिस गरेर चार सबैतिर लाग्ने तरिकाले एउटा रोलको हिसाबले तपाईँको स्ट्रेट अब तपाईँलाई धेरै मनपर्छ भने धेरै राख्न सक्नुहुन्छ मलाई चाहिँ तपाईँको एक लाइन चाहिएको थियो एक लाइन चाहिएको मैले एक लाइन राखेँ तपाईँलाई चाहिन्छ अब सालमोन एउटा काटेर राखेको सालमोन त्यसपछि तपाईँलाई चाहिन्छ अभोकाडो अभोकाडो तपाईँलाई अब सक्खर अभोकाडो धेरै हाल्दा पनि हुन्छ अब तपाईँलाई चाहिए अनुसार थोरै हाल्दा पनि हुन्छ तपाईँले यसमा चाहिँ काँक्रो पनि हाल्न सक्नुहुन्छ तपाईँलाई इच्छा लागेको खण्डमा चाहिँ तपाईँले काँक्रो पनि हाल्न सक्नुहुन्छ हामीलाई चाहिँ अहिले चाहिएको छैन त्यही भएर हामीले यसलाई अब केही गर्नु पर्दैन तपाईँले हल्का जसरी हामीले सुशीलाई लिन्छौँ नि यसरी लिनुहोस् यसलाई हल्का माथि लैजानुहोस् लिन सक्नुहुन्छ नि माथि लगेर यसलाई तल छुवाइदिनुहोस् यसलाई तल झारिदिनुहोस् यो चाहिँ तपाईँको ब्याम्बु म्याट बिना युज गरिन्छ है यसलाई फेरि प्रेस गर्नुहोस् फेरि हल्का दबाउँदै गोलो तरिकाले यो चाहिँ म तपाईँलाई एकचोटि यो भेजी रोल बनाउँदा नि मैले भनेको थिएँ गोलो बनाउनु छ भने घुमाउँदै लानुपर्छ भनेर मैले त्यसरी नै घुमाउँदै हात लैजानुहोस् ल हेर्नुहोस् रोल बन्यो यो चाहिँ तपाईँको सुशीको रोल हो तपाईँले यसलाई अब हल्का यो तपाईँको साइज नमिल्न सक्छ अब हातले बनाएको अब सबै पर्फेक्ट हुन्छ भन्ने हुँदैन त्यसैले तपाईँले अब ब्याम्बु म्याट युज गर्न सक्नुहुन्छ ब्याम्बु म्याट युज गरेर हल्का प्रेस साइडबाट प्रेस गर्नु होला त्यसपछि साइडबाट प्रेस गरेपछि तपाईँलाई अब चारपाटे चाहिएछ कि गोलो चाहिएछ लगभग तपाईँको यो चाहिँ चारपाटे चाहिँ अलिक राम्रो हुँदैन त्यसैले म चाहिँ तपाईँको गोलो आकारको बनाउँदैछु यसलाई एकचोटि तपाईँको आफूले बढाउन सक्नुहुन्छ यसरी गोलो आकारको मलाई गोलो आकारको चाहिएको त्यही भएर म गोलो लिन्छु है अब यसलाई चाहिँ तपाईँको 8 पिस काट्दा पनि हुन्छ 6 पिस काट्दा पनि हुन्छ तपाईँलाई चाहिए अनुसारको मलाई चाहिँ 8 पिस चाहिएको छ त्यसरी मैले चाहिँ 20 काट्छु है यसरी लानु सक्छु अनि त्यसपछि अब दिन चाहिँ साइडको हल्का यस्तो चाहिँ अलिकति नराम्रो हुने भएको तपाईँको यो काट्न चाहिँ सक्नुहुन्छ है अब यहाँ तपाईँले देखाउनुहुन्छ
तपाईको ल देख्न सक्नुहुन्छ यस्तो हुन्छ यो चाहिँ यो राइस पेपरको साल्मन र अवोकाडोको तपाईले यसलाई टुना हालेर पनि युज गर्न सक्नुहुन्छ तपाईको यसलाई अब क्रेपिस्टिक हालेर पनि युज गर्न सक्नुहुन्छ तपाईले अब फ्रेश साल्मन तपाईको भेजी रोल तपाईको इबीआई हालेर पनि युज गर्न सक्नुहुन्छ यसरी यसरी नै तपाईहरुको यो चाहिँ राइस पेपर रोल बनाउने हो।